मैले 40 वर्ष जति गरिसके मेरो बाजेहरु गडा हेरि 40-50 वर्ष भइसक्यो होला मैले थाहा पाएको 40 वर्ष बिहान 4 बजे देखि 4:30 देखि बेलुका 8 बजे सम्म खट्नु पर्छ अब खडा हेरि एक दुई जना मान्छेले पुग्ने हेरि 5-6 जना बिहानै 5-6 जना हुन्छ त्यहाँबाट ठगेर दिउँसो चाहिँ 9-10 जना सम्म हुन्छ एक केम प्रदूषण हामी हिसाबले सबै 7-8 पाक हुन्छ त्यतिसम्म अहिलेसम्म बनाइरहेको छु अहिलेसम्म गइरहेको छ होइन यतिकै भनेर भन्नु सक्दैन अहिलेको बजारले यो गर्दैन होला काम सायद अलि गाह्रो छ यो काम जति भन्नाले पनि बिहानदेखि कति पऱ्यो 8 बजेसम्म बेलुका 8 बजेसम्म गर्दैपछि काम पनि गाह्रो छ यो त्यो भएर यो अहिलेको बजारले गर्दैन होला